आफ्नो चीन भ्रमणको उद्देश्य पूरा भएको प्रधानमन्त्री ओलीको दावी, चीन र भारतलाई सँगै लिएर विकासको प्रयासलाई अघि बढाउने भनाई। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफल सकियो, सम्बन्धित मन्त्रीहरूले जवाफ दिँदै। हङकङ विश्वकै सर्वाधिक महँगो सहर, आवास, खाद्यान्न तथा यातायात तुलनात्मक रूपमा निकै महँगो रहेको प्रतिवेदन सार्वजनिक। र विश्वकप फुटबलमा आज फ्रान्स र डेनमार्क, अस्ट्रेलिया र पेरू, अर्जेन्टिना र नाइजेरिया तथा क्रोएसिया र आइसल्यान्ड बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रतिनिधि सभामा विनियोजन विधेयक 2075 अन्तर्गत विभिन्न मन्त्रालयका लागि छुट्याइएको रकम र शीर्षकमाथिको छलफल सकिएसँगै विभागीय मन्त्रीले जवाफ दिने क्रम सुरु भएको छ। सम्बन्धित मन्त्रीले जवाफ दिने क्रममा आज पहिलो दिन 7 मन्त्रालयमाथि सांसदले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची छ। कार्यसूचीमा संचार तथा सूचना प्रविधि मन्त्रालय, खानेपानी मन्त्रालय, कृषि भूमि तथा सहकारी, कानून न्याय तथा संसदीय मामिला, संस्कृति पर्यटन तथा नागरिक उड्डयन, युवा तथा खेलकुद र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विषयमा उठेका प्रश्नको जवाफ दिने उल्लेख छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गोकुल बास्कोटाले ऐनमा व्यवस्था भएअनुसार एनसेलबाट कर उठाइएको र उठाउन बाँकीबाट ऐन अनुसार उठाइने बताउनुभयो। प्रत्येक स्थानीय तहमा दूरसञ्चार सेवा उपलब्ध गराइने उहाँको भनाइ थियो। 3G र 4G टावर विस्तारको काम भइरहेकोले 6 महिनाभित्र 738 टावर थप्ने मन्त्री बास्कोटाले उल्लेख गर्नुभयो। सबै स्थानीय तहमा सामुदायिक सूचना केन्द्र स्थापना गरिने र एउटामा कार्यान्वयनमा आइसकेको उहाँले बताउनुभयो। जारी बैठकमा अहिले खानेपानी मन्त्री बिना मगरले जवाफ दिइरहनु भएको छ। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयका लागि छुट्याइएको रकम र शीर्षकमाथिको छलफल आजै सकिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै छिमेकी मुलुकसँग विश्वासयोग्य, भरपर्दो र पारस्परिक सम्बन्ध बनाउन चाहेको बताउनु भएको छ। 6 चीन भ्रमणबारे आज प्रतिनिधि सभा बैठकमा जानकारी दिँदै प्रधानमन्त्री ओलीले एक छिमेकीका विरुद्ध अर्को छिमेकी प्रयोग नगर्ने बताउनुभयो। चीन भ्रमण सफल र सकारात्मक भएको उल्लेख गर्दै उहाँले दुवै छिमेकीसँग सहकार्य गरेर लाभ लिने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले भारत र चीन कार्डप्रति इङ्गित गर्दै भन्नुभयो, हामीले छिमेकीहरूसँग सम्बन्ध सुधारेका छौँ। सम्बन्ध सुधार्न, विश्वासको वातावरण निर्माण गर्न, समझदारी र सहकार्यको वातावरण तयार गर्न सफलता प्राप्त गरेका छौँ। यसका पछाडि म फेरि स्पष्ट गर्न चाहन्छु, हामी क्षणिक हिसाबले कसैका विरुद्ध कुनै प्रकारले एउटाका विरुद्ध अर्काको कार्ड खेल्ने, एउटाका विरुद्ध अर्कोलाई उचाल्ने अथवा तात्कालिक हितका निम्ति गैर जिम्मेवार तरिकाले चल्दैन। हामी हाम्रा दुवै छिमेकीहरूसँग विश्वासयोग्य, भरपर्दो र पारस्परिक सहयोग र सहकार्यको वातावरण निर्माण गर्न चाहन्छौँ। हाम्रा विकासका प्रयासहरूमा हामी छिमेकीहरूलाई साथै लिन चाहन्छौँ र उहाँहरूका विकासबाट, उहाँहरूका उन्नतिहरूबाट, प्रगतिबाट लाभान्वित पनि हुन चाहन्छौँ। दुवै छिमेकीहरूमा तनावको अवस्था नभई शान्ति हेर्न चाहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। उहाँहरूका संवेदनशीलता, उहाँहरूका जायज चासो, चिन्ता र सरोकारहरू ती हामीले बुझेका छौँ। हाम्रा दुईटा छिमेकीहरूका बिचमा असमझदारी नहोस्, असमझदारी हटाउन सकियोस्। हाम्रो भूमिका असमझदारी हटाउने पक्षमा सकारात्मक होस्। उहाँहरूका बिचमा पनि समझदारी विकास गर्ने कुरामा, सहकार्य विकास गर्ने कुरामा हाम्रो सकारात्मक योगदान हुन सकोस्, हामी त्यो चाहन्छौँ। हामी यता ढल्किने वा उता ढल्किने गर्दैनौँ। हाम्रा स्पष्ट नीतिहरू छन्। हामी पञ्चशीलका आधारमा, हामी पारस्परिक लाभ र स्वाभिमानका आधारमा, हामी राष्ट्रिय हित, न्यायोचित कुरा र अन्तर्राष्ट्रिय उत्तरदायी, तिनटै चिजलाई हेरेर अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छौँ। हामी तनाव होइन, शान्तिको पक्षमा छौँ। कङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुको ट्रान्जिट प्रोटोकलमा हस्ताक्षर किन हुन सकेन र लिपुलेखबारे के छलफल भयो भन्ने प्रश्नमा ओलीले व्यङ्ग्यात्मक जवाफ दिँदै भन्नुभयो, पहिलो त ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट त्यो कहाँ छ भनेर पहिले त त्यो खोज्नै समय लाग्ने गरी कुन पत्र मुनि परेका थियो त्यसलाई निकालियो र धुलो टकटक्याएर त्यसलाई अगाडि बढाइयो। अलिकति छलफलको क्रम बाँकी रह्यो र मैले स्पष्ट पारेको छु, आउँदो जुलाईमा यस सम्बन्धमा प्रोटोकल तयार पनि हुन्छ, सम्झौता पनि हुन्छ। हाम्रो सीमा सुरक्षित हुनुपर्छ। हाम्रो सीमा कुनै पनि नाममा, कुनै पनि बहानामा, कुनै पनि हिसाबले कसैसँग भूमिको, सीमाको लेनदेन हुँदैन। तर कतिपय कुराहरू लामो समयदेखि पेन्डिङ छन्। कतिपय कुराहरू कसरी भए, यी कुराहरूको अलिकति अध्ययन गर्न, मन्त्रालयगत विषयगत अध्ययन गर्न पनि टाइम लाग्ने हो। यत्तिकै कुरा उठाउनु र कुरा उठाएर त्यसलाई किनारामा नपुर्याउनु अनि सबै कुरा एकैचोटि उठाउनु र केही पनि निष्कर्षमा नपुर्याउनु उचित हुँदैन।
प्रधानमन्त्री ओलीले चीनी राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण चाँडै हुने विश्वास व्यक्त गर्नुभएको छ। ओलीले आफूसँगको भेटमा चीनी राष्ट्रपतिले आफू नेपाल भ्रमण गर्न इच्छुक रहेको बताउनु भएको सदनलाई जानकारी गराउनुभयो। प्रधानमन्त्री ओलीले भ्रमण सकारात्मक र सफल भएको भन्दै सो अवसरमा 13 र 9 बुँदे सहमति भएको जानकारी गराउनु भएको थियो। उहाँले छिमेकीहरूको प्रविधि र सामर्थ्य आफ्नो देशको विकासमा मिसाउन चाहेको उल्लेख गर्नुभयो। बागलुङको बरेङ गाउँपालिकामा अविरल वर्षापछि खसेको पहिरोले घर पुर्दा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। राति 11:30 बजे खसेको पहिरोले धुल्लु बास्कोट लुरुङमा 40 वर्षीय विष्णुबहादुर घरती छेत्रीको घर पुरेको प्रहरीले जनाएको छ। पहिरोले छेत्री, उनकी श्रीमती 35 वर्षीय विष्णु, 6 वर्ष 6 महिनाकी सोनी छोरी सोनियाको मृत्यु भएको इलाका प्रहरी कार्यालय बरेङले जनाएको छ। सहायक निरीक्षक मंगल नेपालीको नेतृत्वमा गएको उद्धार टोलीले बिहान मात्र शव निकालेको प्रहरी नायब उपरीक्षक विश्वराज सिंह थापाले बताउनुभयो। सोमबार राति नै परेको वर्षाले गलकोट नगरपालिकाको विभिन्न स्थानमा समेत पहिरो खसेको नगर प्रमुख भरत शर्मा गैरेले जानकारी दिनुभयो। बाढी र पहिरोले हरिचौर स्थित कौलनी टेवा मोटर बाटो अवरुद्ध भएको छ। पहिरोले मध्य पहाडी लोकमार्गको नरेठाटीमा सडक बगाएको छ। नरेठाटी खोलाले आउजाउ गर्न कठिनाई भएकाले पहिरो पन्छाएर यातायात चलाउने प्रयास भइरहेको बताइएको छ। अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारवादी मुद्दामा प्रहरीले अनुसन्धान गर्छ अनि सरकारी वकिलले मुद्दा दर्ता र अभियोजन गर्छ, तर पीडकसँगको मिलेमतो तथा प्रहरी र सरकारी वकिलबीच समन्वय नहुँदा धेरै मुद्दा कमजोर हुने गरेका छन्। सरकारी संयन्त्र नै प्रयोग गरेर मुद्दा लड्दा पनि धेरै मुद्दामा पीडितले न्याय नपाएको गुनासो गरेका छन्। बुटलबाट सहकर्मी अमृता अनमोलको रिपोर्ट। रूपन्देहीमा यो वर्ष यौन हिंसाका 59, मानव बेचबिखनका 34, बहुविवाहका 32 र कर्तव्य ज्यानका 12 मुद्दा जिल्ला अदालतमा दर्ता भएका छन्। न्याय प्रक्रियामा शून्य सहनशीलता अप्नाउने भने पनि फौजदारी अर्थात् सरकारवादी गम्भीर प्रकृतिका मुद्दामा पीडितको पक्षमा फैसला भएका छैनन्। प्रहरीले फितलो अनुसन्धान गर्ने, प्रमाण नजुटाइदिने त कतिपयमा सरकारी वकिलले ठिक तरिकाले बहस नगर्ने भएकाले नै यस्तोमा आफूहरूले न्याय नपाएको पीडितहरूको भनाइ छ। इन्दिरा आचार्य साक्षी मध्ये पनि अदालतमा गइसकेपछि फेरि जनतन पनि एकजना मात्रै साक्षी बकाइदियो भने पर्दैन भनेर चाहिँ छुट्याउने, साक्षीहरूलाई बक्न नदिने पनि फेरि त्यहाँनिर छ। त्यो भएको कारणले गर्दा चाहिँ पीडितले एकदमै न्याय नपाउने, उसका चाहिँ जति प्रमाण हुन् ती अपुष्ट खालका प्रमाणहरू त्यहाँ जाने, अनि चाहिँ पीडित जुन साक्षीहरूले चाहिँ आफूले बक्नै नपाउने। फौजदारी प्रकृतिका मुद्दामा व्यक्ति आफै लड्दा समस्या हुने भन्दै सरकारी स्रोत साधनमा अनुसन्धान र अभियोजन गर्ने गरिन्छ, तर कतिपयमा प्रहरी र सरकारी वकिलले गर्ने अनुसन्धान र समन्वयमा समेत त्रुटि गर्दा मुद्दा असफल हुने गरेका छन्। जुन कुरा अपराध अनुसन्धान विभाग र महान्यायाधिवक्ताको कार्यालयले समेत स्वीकारेका छन्। महान्यायाधिवक्ताको कार्यालयका प्रमुख नायब महान्यायाधिवक्ता किरण पौडेल, प्रहरीले अनुसन्धान गर्दाखेरि अरू सबै ठिक आइपुग्यो तर हाम्रो कानुनले त्यसलाई समेटेन भने अब समस्या के हुन्छ त भन्दा मुद्दा चलाउने कि नचलाउने। त्यहाँनिर जबसम्म कानुनले कुनै कामलाई कसुर भन्दैन त्यसलेसम्मलाई हामीले त्यो गर्ने मान्छेलाई कसुरदार भन्न पाइँदैन। तथ्याङ्क अनुसार नेपालमा वार्षिक 35,000 फौजदारी अर्थात् सरकारवादी मुद्दा दर्ता हुने गरेका छन्। दर्ता भएका 68% मुद्दा मात्रै सफल छन्। कतिपय संवेदनशील मुद्दाहरू समेत असफल भएका छन्। त्यस्तो अवस्थाको अन्त्य गर्न अनुसन्धानकर्ता र अभियोजनकर्ताका बीच गम्भीरतापूर्वक समन्वय हुन जरुरी छ। अपराध अनुसन्धान विभाग नक्सालका प्रमुख धीरु बस्न्यात, त्यो चुकेको हुन्छ किनकि अपराध अनुसन्धानमा हेर्दा कतिपय चिज यस्तो हुन्छ कि अब हाम्रो चाहिँ क्षमताको कुराहरू पनि आउँछ, त्यसपछि आएर त्यसमा अलिकति मानवीय त्रुटिका कुराहरू पनि आउन सक्छ होइन। त त्यो भएको हुनाले अहिले महानदीका कार्यालय र नेपाल प्रहरीको अनुसन्धान विभागको चाहिँ स्पेसली यस्तो किसो कुनै कुराहरू आयो भने यसलाई यदि मनसायपूर्वक नै यदि नराम्रो गरेका छ भने अहिलेको प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यूबाट पनि स्पेसली जिरो टोलरेन्स नै हो, शून्य सहनशीलताको सिद्धान्तलाई अङ्गीकार गर्छ रे नेपाल प्रहरीले। फौजदारी प्रकृतिका मुद्दामा व्यक्ति आफै लड्दा समस्या हुने भन्दै सरकारी स्रोत साधनमा अनुसन्धान र अभियोजन गर्ने गरिन्छ। यस्तोमा अनुसन्धानकर्ता र अभियोजनकर्ताका बीच गम्भीरता पूर्वक समन्वय हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल बुटबल। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङ विश्वको सर्वाधिक महँगो सहरमा सूचीकृत भएको छ। अघिल्लो वर्ष सबैभन्दा महँगो सहरको सूचीमा दक्षिण अफ्रिकी मुलुक एङ्गोलाको राजधानी लुआन्डा थियो। यस वर्ष जापानको टोकियो दोस्रो, स्विजरल्यान्डको जुरिस तेस्रो, सिङ्गापुर चौथो र दक्षिण कोरियाको राजधानी सोल 5 महँगो सहर भएका छन्। लुआन्डा, साङ्घाई, एन्डेजामेना, बेजिङ र बर्न सहर पनि महँगा 10 सहरमा दर्ज भएका छन्। एडभाइजरी फर्म मर्जरले गरेको सर्वेक्षणका
एडवाइजरी फर्म मर्जरको सर्वेक्षणले विश्वभर गरेको अनुगमनका आधारमा यी सहरमा आवास, खाद्यान्न, यातायात लगायत अन्य स्थानको तुलनामा सबैभन्दा महँगो पर्ने देखिएको छ। यी सहरका 200 भन्दा बढी स्थानमा पाइने सामग्रीहरू अन्य सहरको तुलनामा महँगो भएको सर्वेक्षणले देखाएको छ। त्यस्तै सबैभन्दा सस्तो सहर मध्य एसियाली मुलुक उज्बेकिस्तानको टेस्केन्ट रहेको बताइएको छ। अब खेल प्रसंग। विश्वकप फुटबलमा आज विभिन्न चार खेल हुँदैछन्। सब सी अन्तर्गतका अस्ट्रेलिया र पेरू तथा डेनमार्क र फ्रान्स बीचको खेल राति 7:45 सुरु हुनेछ। समूह डी अन्तर्गत आइसल्यान्ड र क्रोएसिया तथा नाइजेरिया र अर्जेन्टिना बीचको प्रतिस्पर्धा भने मध्यराति 12:00 हुनेछ। समूह सीबाट डेनमार्क र अस्ट्रेलियाको अघिल्लो चरण प्रवेशको सम्भावना कायमै रहेको आजको खेलमध्ये दुईमध्ये एक टोलीको विश्वकप यात्रा निर्धारण गर्नेछ। समूह चरणबाटै बाहिरिसकेको पेरूलाई फराकिलो अन्तरले हराउन सके अस्ट्रेलिया प्री क्वार्टर फाइनलमा प्रवेश गर्नेछ। राति 7:45 सोची स्थित फिस्ट रङ्गशालामा मैदान उत्रदा कङ्गारू टोलीलाई जित निकाल्नुको विकल्प छैन। बराबरी र हारले उसको यात्रामा पूर्णविराम लाग्नेछ। सोही समूहमा दुई जित निकाल्दै अघिल्लो चरणमा स्थान बनाइसकेको फ्रान्स लगातार तेस्रो जितसँगै समूह विजेता बन्न चाहन्छ। अघिल्लो चरणमा स्थान बनाउन डेनमार्कलाई बराबरी मात्र पर्याप्त हुनेछ। फ्रान्स र डेनमार्कले बराबरी खेले अस्ट्रेलिया विश्वकपबाट बाहिरिनेछ। लुजनिकी रङ्गशालामा डेनमार्क कम्तीमा फ्रान्सलाई रोक्ने लक्ष्यमा रहनेछ। आज मध्यराति अर्जेन्टिना र नाइजेरिया मैदान उत्रनेछन्। दुईपटकको विजेता अर्जेन्टिनालाई अघिल्लो चरणमा स्थान बनाउन नाइजेरिया विरुद्ध धुवाधार प्रदर्शनको विकल्प छैन। पहिलो खेलमै आइसल्यान्डसँग बराबरीमा रोकिएको अर्जेन्टिना दोस्रो खेलमा क्रोएसियासँग 3-0 पराजित भएको थियो। तालिकामा एक अङ्क मात्र जोडेको उसलाई प्री क्वार्टर फाइनल प्रवेशका लागि जित्नै पर्ने दबाव छ। अघिल्लो चरण प्रवेशका लागि नाइजेरियालाई बराबरीकै नतिजा पर्याप्त रहेकाले ऊ अर्जेन्टिनाभन्दा केही दबावमुक्त रहनेछ। अझ क्रोएसिया र आइसल्यान्ड बीच खेलको नतिजाले पनि अर्जेन्टिनाको भविष्य निर्धारण गर्नेछ। अर्जेन्टिना र नाइजेरिया बीच यसअघि चार खेल भए जसमा नाइजेरिया चारै खेलमा पराजित भएको छ। यो पटक नाइजेरिया आफ्नो हारको बदला लिने योजनामा अर्जेन्टिना विरुद्ध मैदान उत्रनेछ। यी दुई बीचको खेल सेन्ट पिटर्सबर्ग रङ्गशालामा नेपाली समयअनुसार राति 7:45 सुरु हुनेछ। लगातार दुई खेल जित्दै प्री क्वार्टर फाइनलमा स्थान बनाइसकेको क्रोएसियालाई हराउन सके आइसल्यान्डको भाग्य खुल्नेछ। यो नतिजाले अर्जेन्टिनालाई पनि निराश पार्नेछ। यद्यपि दुई खेलमा एक अङ्क मात्र जोडेको आइसल्यान्डलाई सो नतिजा हात पार्न भने त्यति सहज छैन। दुई मुलुक बीच यसअघि भएका छ भेटमा क्रोएसियाले चार खेल जितेको छ भने एक खेल आइसल्यान्डको पक्षमा गएको छ। आइसल्यान्डलाई क्रोएसियाले हराए नाइजेरिया र अर्जेन्टिना बीचको सोही समय हुने खेलको विजेताले अन्तिम 16 टिकट पाउनेछ। खेल रोस्तोभेरिनामा मध्यराति 7:45 हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4:00 हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी शर्मिला र म प्रतीक्षा विदा हुन्छौँ। नमस्कार।